हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ अब विशेष गरी चाहिँ त्यो अस्तिको चुनावको भिडियो जुन चाहिँ अधुरो थियो त्यसलाई चाहिँ पुरा गर्ने हिसाबले बनाइएको छ। आजको चाहिँ अब यो भिडियो चाहिँ कमेडी भिडियोको, यो चुनावको अन्त्य पनि भएको हुनाले चाहिँ यो भिडियो पनि चुनावको कमेडी भिडियो चाहिँ अन्त्य हुनेछ। यसरी नै यो बाहेक अरू भिडियो चाहिँ आउने नै छ, तर चाहिँ यो चुनाव स्पेसल चाहिँ अब सिद्धियो भन्दा पनि हुन्छ। अब राम्रै प्रस्तुत गर्ने कोसिस गरेका छौँ अनि मेरा साथीभाइहरूले, मेरो दाजुभाइहरू सबैजनाले एकदम राम्रो हेल्प गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी भिडियोतर्फ जाउँ होला। अनि भिडियोतर्फ जानुभन्दा अगाडि चाहिँ मेरा सब्सक्राइबरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ भिडियोतिर जाउँ होला अनि इन्जोय गर्नुहोला। यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। नेताजी, अब हजुरको पालो। सधैँ सधैँ एउटै डाइलेक्ट, डायरी चाहिँ पुच्छर सुरु गर, हेर हतार भइसक्यो। चुनावको केही दिन अघि चुनाव आयो, तपाईँहरूकै सेवाको लागि आएको म। हजुर पुरा बुझ्नुभयो होला यसपालि मलाई, किन नबुझ्ने नि हजुर? बरु हजुरले नि यसो बुझ्ने हो कि? ए भइहाल्छ नि हजुर। धन्नै नमान्नु न हजुर। ओहो नेताजी, नमस्ते। हजुर म त चुनाव भोट माग्न आएको हजुर। वाइ नट स्योर, तपाईँ त हाम्रो राम्रो नेता हो नि। बरु मेरो व्यवस्थापक के छ त? भोलि बिहानै हुन्छ, भोलि बिहानै। बिहानै? ओके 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 ल हस् हस्। नमस्कार हजुर, नमस्कार। चुनाव आइसक्यो, म भोट माग्न आएको। यसो असल नेतालाई सम्झेर यसो ठ्याक्क भोट चाहिँ हालिदिनु होला। ए भइहाल्छ नि, हस् हजुर। हजुरलाई के सहयोग चाहियो होला? यसो मलाई सम्झेर मैले यसो केही गर्न सक्छु कि? होइन हजुर, बरु तपाईँले जितिसकेपछि तपाईँले गर्नुपर्ने कर्तव्य गरिदिनु होला हजुर। हजुरलाई भेटेर एकदम खुसी लाग्यो, सम्झँदै गर्दा। हस् त नमस्कार। हस् हजुर, भइहाल्छ नि हजुर। नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार भाइ। बासी ए ल
सबै ठिकै छ होइन? भोट कसलाई? ठिक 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 छ होइन भोट मेरो बिचारी किन नहुनु हजुर हजुरकैमै छ हजुरकैमै भोट सुरे चुरुटको चिन्तामै छ होइन त त्यही लामो त्यो लट्ठी जस्तो सुरे चुरुट होइन त्यसमै तर योपालि त्यो चुरुटको त्यो टुच्चो चाहिँ किन यस्तो घुमेको लहर जस्तो भएको थियो त्यसले बर्बाद पार्ने भयो चुनावको रिजल्ट आएर राम्रो नेताको विजय भयो चुनावको रिजल्ट पो आएछ त हाम्रै नेताजीले जे पो जित्नु भएछ लौरो पनि बाजी मारेछ या अब भएन त्यस्तो पाराले नेताजीलाई घरमै गएर बधाई दिनु पऱ्यो नेताजी पछि भेटौँला नि ल ल मेरै घरमा आएर तपाईँ मसँग भोट मागेर यत्रो सहयोग गरेँ होइन मैले तपाईँलाई चुनावमा कतिको जनताको घरमा गए गएँ त्यही पनि मलाई चिन्न त्यो चुनाव अघि चाहिँ त्यस्तो हजुर हजुर अहिले चाहिँ तपाईँ मलाई नचिन्ने मैले भोट हाले तपाईँलाई आज आएर तपाईँ मलाई नचिन्ने हजुरको भोट मैले नोटले किनेको बिर्सिन्छु अब बराबर भयो नि तपाईँको कर्ज मपट्टि अब कुनै रहेन ल ल मेरो अब फुर्सद छैन अब निस्किनु त ल मेरो अरू पनि काम छ अहिले गइहालौँ कहाँ अहिले यहाँ बसेर गइहालौँ मलाई निकाल होइन अर्को चुनावमा मैले जाने छ तपाईँहरू दुवैजनालाई हाम्रो बकल विशेष च्यानलमा स्वागत छ चुनाव जितेकोमा तपाईँलाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट अब मेरो एउटा प्रश्न अब हामीले समाजलाई कस्तो रूपमा हेर्न सक्छौँ धन्यवाद तपाईँको बधाईको लागि तपाईँको प्रश्नको उत्तर के हो भने हामीले समाजलाई पहिलाको रूपमा हेर्न सक्छ तर हाम्रो सोच र समाज परिवर्तन गर्ने हाम्रो प्लान छ समाजको विकास र उन्नति कसरी गर्न सकिन्छ सो कुरामा ध्यान केन्द्रित गर्दैछौँ हजुर चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ अब समाजले मलाई रोज्नु भनेको चाहिँ
के बुझ्छु भन्दाखेरि सोभाजी आफ्नो खुट्टामा आफैले बच्चोहरू हाती बजी बुझ्छु। अनि त्यो कसरी दुःख गरेर समाजमा ठुलो परिवर्तन आउँछ भने किन नगर्ने? अब सरकारी काम पनि घर घरमै गरि भइसकेपछि अब सरकारसँग त के पैसा दिएको त होइन र हामीले समाजको मानिसहरूले दिएको अर्घ त अलग दिन्छौँ। अनि उहाँकै घरमा गएर काम गरिदिँदा के गलत भएन? अब त्यो त पछि नै त हुन्छ। धन्यवाद हजुरहरूलाई अमूल्य समय दिनुभएकोमा। अहिलेलाई यति नै, फेरि पनि हेर्दै गर्नुहोला हाम्रो बकम फुसे च्यानल। हस्त, धन्यवाद। एक वर्षपछि को हुन्छ को होला? ओहो, नेताजी आउनु भएको छ। नमस्कार हजुर, यो चेक हजुरको लागि माथि सरकारले यो चाहिँ के को लागि? हजुर, मैले त केही गरेकै थिइनँ। तपाईँको उत्थानको लागि सरकारले बजेट छुट्याएको, अब यसले तपाईँको घर बनाउन सक्नुहुन्छ, त्यसपछि बच्चाहरूको शिक्षा पनि दिन सक्नुहुन्छ। धन्यवाद हजुरलाई, हजुर जस्तो नेता हामीहरूलाई मिलेको छ। नरुनुहोस् हजुर, नरुनुहोस्, हामी छौँ नि, हामी छौँ हजुर, हामी छौँ, नरुनुहोस्। त्यसैले वर्तमानलाई होइन, भविष्यलाई सोचौँ, असल नेता रोजौँ, हाम्रोलाई होइन राम्रोलाई रोजौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सायद राम्रै भयो होला। अब कति अब कोसिस गरेका छौँ सायद राम्रै बनाउने, कति कमीहरू छ, घटी कमीहरू छ, सो तपाईँ जान्नु हुँदैछ। फेरि अब आगामी दिनहरूमा योभन्दा बेटर बनाउने कोसिस गर्ने नै छौँ। अनि कमेन्ट, लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिरहनु होला। अनि कमेन्ट गर्नुहोस् अझ नयाँ कन्टेन्टहरू हजुरलाई कस्तो चाहिन्छ, अनि त्यसमा कन्टेन्ट गर्नु, अनि त्यही अनुसारले चाहिँ म अनि राम्रो भिडियो बनाउने कोसिस गरिरहने नै छु, अनि तपाईँहरूलाई मनपर्ने नै बनाउने कोसिस गर्नेछु। त्यति दिनसम्मको लागि चाहिँ टेक केयर। अब चाहिँ सिद्धिएको छैन है, अनि किन भन्दाखेरि चाहिँ अब हामीले जति पनि बनाउने बेलामा कोसिसहरू गरेका छौँ, अनि त्यो कोसिसहरूमा अनि कति मिस्टेकहरू छ, अनि जुन यो हाम्रो जति भिडियोमा कमेडी छ होइन, अनि त्योभन्दा चाहिँ अझ मिस्टेकहरू त्यति नै कमेडी छ। हेरिदिनु होला, एकदम रमाइलो छ, अनि हामीले धेरै रमाइलो गर्दै भिडियो बनाएका छौँ, सायद सबैजनालाई मनपर्छ होला। हस्, धन्यवाद। तपाईँहरू दुवैजनालाई हाम्रो बकम फुसे च्यानलमा स्वागत छ। अलिक हाम्रो समाजलाई अब समाजले सबैजनाले फोहोर फोहोर पानी ठ्याक्कै फाल्नु पर्ने भयो होइन? अनि के छ भन्दाखेरि के थियो कुरोबाट हामीले समाजबाट हामीले समाजको मानिस चुनाव आइसक्यो हजुर, म त चुनाव माग्न आएको नि हजुर। चुनाव एक्सन
नमस्ते नमस्ते अनि खै त मेरो व्यवस्था अनि खै ए अयो व्यवस्थामै के भने के गरे धन्यवाद ए सरी भाइ ल ल दाजु अनि दाजु भोलि भेट्ने हैन ल ल ल अब त्यही हो पर्सि भेटेको ठाउँमै भेटौँ गो ओहो नमस्ते नेताज्यू हजुरलाई भेटेर खुसी सम्झेर खुसी लाग्यो